زین پال خدام در بدر دکه زین پال خدام در بدر دکه دغه دا په دغه شوي دغه متکایو ورته دغه ورته کوم دلیل لاره سلام دا سلیل دي لکه درمون شو دغه دا شهیدانو زو دا بره اے دغه اے گزارا وکي گزارا وکي وخالګو ته چنجال جوړه ته چې کومه وای سلیل مراته دا د نړیوال هوایي ډګر کې هغه خارجان دي چې د تمګا منیت ورکو چې د په مسموم توګه ل ریپورت نه وځي نو دا د 200 خارجان دي خارجان دي ټول خارجان دي ټول خارجان دي مکمل نمسکار آدرنیو درشکبین आज हामी न्यूज तालिबान लिएर उपस्थित भइसकेका छौँ सर्वप्रथम त खबर नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ यतिखेर तालिबान विश्वभर चर्चाको शिखरमा छ अफगानिस्तानको राजधानी काबुल कब्जा गरिसकेपछि तालिबान झन् चर्चाको शिखरमा आएको हो यसै सम्बन्धी आज हामी खबर नेपाल टिभी हेरेर बस्ने आम दर्शकलाई हामी अन्तर्राष्ट्रिय समाचार अन्तर्गत अफगानिस्तानमा तालिबानले गरेका जुन किसिमका सफलता छ यस विषयमा हामी चर्चा गर्नेछौँ अफगानिस्तान कब्जा गरिसकेपछि तालिबान के चाहन्छन् हामी न्युज प्रसारण गर्न गइरहेका छौँ دا د نړیوال هوایي ډګر کې هغه خارجان دي چې دې ته موږ امنیت ورکو چې دې په مسموم توګه ل ریپورت نه وځي نو دغه 200 خارجان دي خارجان دي ټول خارجان دي ټول خارجان دي مکمل अघिल्लो सातासम्म पनि अमेरिकी विश्लेषकहरू भन्दै थिए अफगानिस्तानको राजधानी काबुल तालिबानको कब्जामा पर्न अझै केही समय लाग्छ उनीहरूले एकदेखि तीन महिनासम्म लाग्ने अनुमान गरेका थिए तर गत आइतबार नै तालिबानले राष्ट्रपति कार्यालय छिरेर काबुलसहित सबैजसो मुख्य सहरमा आफ्नो नियन्त्रण जमाइसकेको छ त्यही दिन अलि अगाडि राष्ट्रपति अशरफ घानी देश छाडेर भागेका थिए अमेरिकाले दुई दशक अघि तालिबानलाई काबुलबाट दबाएको थियो तर अमेरिका र नाटो उत्तर एटलान्टिक सन्धि सङ्गठन राष्ट्रका सैनिकले अफगानिस्तान छाडेसँगै तालिबान फेरि फर्कन्छन् भन्ने धेरैले अड्कल काटेका थिए यो सबै यति चाँडै होला भन्ने अनुमान लाउन भने विश्लेषकहरू चुके अमेरिकी गुप्तचर सङ्गठनका अधिकारीहरूले पनि तालिबानको गतिविधिबारे आफूहरूले गलत आकलन गरेको स्वीकारेका छन् अमेरिका सेनाले छाड्ने बित्तिकै कसरी तालिबानले अफगानिस्तान कब्जा जमायो आखिर तालिबान के चाहन्छ तालिबान को हो यस्ता प्रश्न अघि धेरैको चासो विषय बनेको छ सबभन्दा पहिला कुरा गरौँ तालिबान को हो तालिबान पूर्व अफगानी विद्रोही लडाकु समूह मुजाहिदिनद्वारा सन् 1994 सङ्गठित भएको समूह हो मुजाहिदिनले सन् 1980 दशकमा अफगानिस्तानमा तैनात रुसी सेना विरुद्ध लडेको थियो मुजाहिदिनलाई हात हतियार र अन्य सहयोग गर्नेमा अमेरिका नै प्रमुख थियो करिब 9 वर्षको युद्धपछि रुसले आफ्ना सेना फिर्ता लगेर अफगानिस्तानबाट हात झिकेको थियो त्यो बेलादेखि नै मुजाहिदिनहरू आफ्नो देशमा इस्लामिक कानुन गर्ने र कुनै पनि विदेशी हस्तक्षेप देशमा रहन नदिने भन्दै आएका थिए यही क्रममा सन् 1996 जब सुन्नी इस्लामिक सङ्गठन तालिबानले काबुल कब्जा गर्यो तब देशमा उनीहरूले एकदमै कडा नियम लागू गरे महिलाहरूको टाउकोदेखि कुर्कुच्चासम्म ढाकिने गरी बुर्का लगाउनु पर्ने पढ्न वा काम गर्न एक्लै घर बाहिर हिँडुल गर्न नपाउने नियम लादे त्यस्तै टिभी सङ्गीत र गैर इस्लामिक विधाहरूमा प्रतिबन्ध लगाए लामो समय अफगानीहरू नागरिकले तालिबानको कडा घेराबिच नियम मानेर बस्नु पर्यो सन् 2001 सेप्टेम्बर 11 घटनापछि भने यो अवस्था फेरियो त्यो दिन 19 पुरुषले अमेरिकामा 4 जहाज अपहरण गरे 2 विमानले वर्ल्ड ट्रेड सेन्टर टावरमा आक्रमण गरे भने एउटा पेन्टागन भवन अर्को एउटा वासिङटनमा हान्ने लक्ष्य भए पनि पेन्सिल्भेनियाको मैदानमा झरेको थियो यी घटनामा 2700 भन्दा बढी मान्छेले ज्यान गुमाए
यो हमला तालिबान नियन्त्रित अफगानिस्तानमा बसिरहेका अलकायदा नेता ओसामा बिन लादेनको निर्देशमा भएको थियो। अमेरिकाले लादेनको सुपुर्दगी गर्न अफगानिस्तानमा शासन गरिरहेको तालिबानलाई भन्यो, तालिबानले मानेन। त्यसपछि सेप्टेम्बर 11 हमलाको एक महिना नपुग्दा अमेरिका र साझेदार शक्तिहरू अफगानिस्तान पसे। उनीहरूले लक्ष्य अलकायदालाई मद्दत गर्नबाट तालिबानलाई रुकन थियो। अलकायदा लगायत विभिन्न प्रतिबन्धित सङ्गठनको उपस्थितिका कारण अफगानिस्तान आतंककारी गतिविधिको आधार क्षेत्र भएको भन्दै अमेरिका र अन्य साझेदारी देशहरूमा सेनाले त्यही बसेर काम गर्न थाले। अमेरिकी सेनाकै कारण तालिबान सत्तामा बाहिरियो र अफगानिस्तानमा अमेरिकाका समर्थित सङ्गठन सरकार गठन भयो। सत्ताबाट बाहिरिएदेखि नै तालिबानले अमेरिका समर्थित सरकार र सहयोगी सेनाहरूभित्र विद्रोही गरिरहेको थियो। तालिबानका नेताहरू को हुन्? अहिले तालिबानको नेतृत्व मौलवी हाइये बतुल्लाह अखण्ड जडाको हातमा छ। उनी यो समूह गठन हुँदादेखि नै सक्रिय छन्। यसको नेता चुनिएको भने 2016 हो। अमेरिकी सेनाले पाकिस्तानको एबोताबादमा हवाई हमला गरेर बिन लादेन मारेको घटनामा तालिबान समूहका पूर्व नेता मुल्लाह अख्तर मोहम्मद मन्सुरको समेत हत्या भएको थियो। त्यसपछि हाइये बतुल्लाह नयाँ नेता चुनिएका हुन्। हाइये बतुल्लाह नेता भएपछि तालिबानले अझ जवान र सैन्य खुबी भएका युवाहरूलाई भर्ती गर्न थालेको अफगानी विश्लेषकहरू बताएको छ। यो समूहका अर्का मुख्य नेता मुल्लाह अब्दुल्लाह घानी बरादर हुन्। उनी तालिबानका संस्थापक पनि हुन्। सन् 2010 पाकिस्तानको कराचीबाट पक्राउ परेका उनी सन् 2013 छुटे। बरादर तालिबानको राजनीतिक समिति सम्हाल्छन्। अमेरिकाले अफगानिस्तानमा सेना फर्काउने निर्णय गरेपछि हालै मात्र बरादरले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटेका थिए। तालिबानले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग के सम्झौता गरेको थियो? सन् 2017 तालिबानले एक खुला पत्र जारी गर्दै भर्खर निर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पलाई अफगानिस्तानबाट हात झिक्न भनेको थियो। 11 वर्षको वार्तापछि सन् 2020 तालिबान र ट्रम्प प्रशासनले शान्ति सम्झौतामा हस्ताक्षर गरे। अमेरिका अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लैजान र करिब 5,000 तालिबानी कैदी रिहा गर्न सहमत भयो। उता तालिबानले अलकायदा जस्ता कुनै पनि आतङ्कारी समूह वा व्यक्तिलाई अफगानिस्तानमा भूमिमा बसेर अमेरिका वा अरू देशको अहितमा काम गर्नबाट रोक्ने सहमति जनाए। तर यो शान्ति सम्झौता कागजमा मात्र सीमित भयो। पछिल्ला 2 दशकमा अफगानिस्तानमा हिंसा दर एकदमै बढेको छ। यसबीच सक्रिय रहेको तालिबानले अहिले आएर अफगानिस्तानमा नियन्त्रण बढाउँदै लगेको हो। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको रिपोर्ट अनुसार यो वर्ष जुनसम्म सहरी क्षेत्रभन्दा बाहिर तालिबानले 50-70% अफगानी क्षेत्र नियन्त्रणमा लिने अनुमान गरिसकेको थियो। उक्त रिपोर्टले अफगानी सरकारका लागि तालिबान खतरा बन्दै गएको चेतावनी दिएको थियो। त्यस्तै तालिबानी नेतृत्वलाई शान्ति प्रक्रियामा कुनै चासो नभएको र आफ्नो सैनिक शक्ति बलियो बनाउन मात्र केन्द्रित भएको उक्त उल्लेख गरेको थियो। तालिबानले सैन्य क्षमता बलियो बनाउँदा वार्तामा फाइदा उठाउन सक्ने र आवश्यक परे परिचालन नै गर्ने गरी काम गरिरहेको रिपोर्टले जनाएको थियो। तालिबान के चाहन्छ? तालिबानले पछिल्लो समय आफूलाई विगतमा भन्दा फरक रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेको। उनीहरूले आफूहरू शान्ति प्रक्रिया र एकीकृत सरकारमा प्रतिबद्ध भएको दावी गरेका छन्। महिलाका निम्ति केही अधिकार कायम राख्न इच्छुक भएको पनि बताएका छन्। महिलाहरूले प्राथमिकदेखि उच्च शिक्षासम्म अध्ययन गर्न पाउने समूहका प्रवक्ता सोहेल साहिनले भनाइछ, सन् 1996 2001 तालिबानको सत्ता हुँदा महिलाले पढ्नै पाउँदैनथे। त्यस्तै कूटनीतिज्ञ पत्रकार र गैर सरकारी संस्थाहरूको अझै अफगानिस्तानमा बसेर काम गर्न पाउन सक्ने पनि साहिनले बताएका छन्। उनीहरू सुरक्षित वातावरणमा रहेर अफगानिस्तानका मान्छेका लागि काम गर्न सक्नु भनेर हामीले गरेको प्रतिबद्धता हो, तालिबानका प्रवक्ता साहिनले भनेका छन्। विश्लेषक यसरी ढुक्क छैनन्। तालिबानी र उनीहरूको विचारमा कुनै परिवर्तन नआएको उनीहरूको भनाइ छ। अफगानिस्तानका तालिबानको नियन्त्रणमा आउनु भनेको 20 वर्ष अगाडि फर्किनु सरह भएको उनीहरूले बताएका छन्। तालिबानीहरू अफगानी शक्तिभन्दा किन बोलिएका छन्? पछिल्ला 2 दशकमा अमेरिकाले अफगानिस्तानमा 10 खर्ब डलरभन्दा बढी खर्च गरेको छ। उसले त्यहाँ अफगानी सेना प्रहरीलाई तालिम दिनुका साथै आधुनिक उपकरणहरू पनि उपलब्ध गराएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले जुन महिनामा सार्वजनिक गरेको रिपोर्ट अनुसार यही वर्ष फेब्रुअरीसम्म त्यहाँ 3,08,000 सेना थिए। त्यो बेला तालिबानी सेना 58,000-1,00,000 भएको अनुमान गरेको थियो। आखिरमा आएर अफगानी सेना तालिबानका अगाडि तुलना गर्न नसक्ने र निरह साबित भयो। केही विश्लेषक सल्लाहकारहरूले अफगानी शक्ति कमजोर हुनुमा सहकार्य र मनोबल कम भएको बताएका छन्। पछिल्ला समय अफगानी सेना बारम्बार पराजित भएको थियो। त्यो सँगै तालिबानीहरू बलिया भएका र अफगानी शक्ति कमजोर हुँदै गएको अनुमान उनीहरूले गरेका छन्।
उता तालिबानका प्रवक्ता साहिनले पनि आफूहरूको सैन्य शक्ति सफल हुनु कुनै अचम्म नभएको बताएका छन्। हाम्रो जरा जनताको माझमा छ, पछिल्लो समय हामीलाई मान्छेहरूले स्वीकार्दै गएका थिए, उनीहरूले भनेका छन्। हामीले यो कुरा धेरै वर्षदेखि बारम्बार भन्दै आएका थियौँ तर कसैले पत्याएन। अब उनीहरू हाम्रो शक्ति देखेर अचम्म मानिरहेका छन्। आदरणीय दर्शकबिन, प्रस्तुत थियो तालिबानको अफगानिस्तानमा प्रभाव र कसरी तालिबानले अफगानिस्तानलाई कब्जा गरेर अमेरिकी कठपुतली सरकारलाई चाहिँ त्यहाँबाट लखेट्न सफल भयो, यस विषयमा हामीले आजको रिपोर्ट प्रस्तुत गरेका थियौँ र यो रिपोर्टलाई यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सकेसम्म यस भिडियोलाई सेयर गरिदिनु होला र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।